यहाँ भ्रष्टाचारै नभएको अवस्था छैन, केही भ्रष्टाचार भएको छ भन्ने खालको कुरा हाम्रो अत्याधुनिक भएको अनुसन्धान आयोगले काम गरिरहेको सन्दर्भमा हामी त्यो देख्न सक्छौँ, जसले हाम्रो समाजमा हाम्रो देशमा हाम्रो विभिन्न सरकारी निकायहरूमा कार्यरत व्यक्तिहरूबाट भ्रष्टाचार भएको केही तथ्याङ्कहरू हामी देख्न सक्छौँ, जसलाई निरूपण गर्नको निम्ति, जसलाई त्यस्तो कामहरू गर्न नदिनको निम्ति र सबैलाई भ्रष्टाचार विरुद्धमा उभिनको निम्ति आह्वान गर्दै काम गर्दै उत्साहित गर्दै र त्यस्तो काम गर्नेहरूलाई निरुत्साहित गर्दै काम गर्ने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गरिरहेको सन्दर्भमा हामीले त्यो संस्थालाई धन्यवाद दिनै पर्छ। र यति हुँदाहुँदै पनि कानुनले भ्रष्टाचार गर्नुहुन्न भन्ने खालको कुरा भनिरहँदा र हामीले पटक पटक यो कुरा भनिरहँदाखेरि पनि भ्रष्टाचारहरू भएको अवस्थाहरू देखिएका छन्। र अन्तर्राष्ट्रिय स्तरमा हामीले जुन प्रतिबद्धता जनाएको र हामीले हाम्रो मुलुकमा हाम्रो कानुनअनुसार काम गर्ने गरेको अवस्था छ, यद्यपि हामीले यसलाई निरूपण कसरी गर्ने अर्थात् भ्रष्टाचार हामीले कसरी निमिटाउने पार्ने भन्ने विषयमा निजामती कर्मचारीको साथीहरूले पनि काम गरिरहनु भएको देख्दाखेरि मलाई खुसी लागेको छ। केही समय अगाडि यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट सार्वजनिक गरे भ्रष्टाचारको कुरालाई लिएर, यस सन्दर्भमा म कति भन्न चाहन्छु भने पुष्टि गर्न पऱ्यो, हामीले कसैलाई हामीले आरोप लगाइरहँदाखेरि पुष्टि गर्न सकिनँ भने त्यसका प्रमाणहरू छैन भने त्यसको अर्थै रहँदैन, कानुनले यही भन्छ। त्यसैले कानुन त कानुनी रूपले पुष्टि गर्न सक्ने आधारहरू अगाडि खडा गरियो भने त्यो रिपोर्टको पनि औचित्य रहन सक्छ, यदि पुष्टि गर्ने कुनै आधार छैन भने त्यसको कुनै औचित्य रहँदैन। यी सबै कुराहरू गर्नको निम्ति प्रत्येक व्यक्ति मिलेर काम गर्नु जरुरी पर्छ र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति सबैको उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ र आवश्यकता हुन्छ। हामीले चाहे जस्तो ढङ्गबाट देश किन अघि बढ्न सकिरहेको छैन, हामीले जुन चाहना राखेका छौँ, जुन सोच राखेका छौँ, जुन कल्पना गर्ने गर्दछौँ, जुन हाम्रो दुनियाँका सामु पनि हामी सोचिरहेका हुन्छौँ, हाम्रो देश किन अगाडि बढ्न सक्दैन, अरू देश जस्तो किन हुन सक्दैन, त यसको निम्ति पनि हामीले हाम्रो मनलाई हच्कच्याउनु पर्यो, यो हृदयलाई नै हामीले वास्तवमा सोध्नु पर्ने एउटा प्रश्न भएको छ। तर त्यसको निम्ति सबभन्दा पहिलो चिज त हामीमा त्यसको भावना हुनु पर्यो, चाहना हुनु पर्यो, त्यसो भए ठोस कार्ययोजना चाहिन्छ, हामीसँग व्यावहारिक यथार्थपरक योजना चाहिन्छ, यथार्थपरक वस्तुवादी व्यावहारिक, किनभने हावादारी कुराहरू भयो भने, अव्यवहारिक कुराहरू भयो भने, अयथार्थवादी भयो भने, वस्तुवादी भयो भने ती व्यवहारमा लागू हुन सक्दैन। सिङ्गो रूपमा नै पनि समाजभित्र दैनिक अवस्था अहिले पनि सामाजिक रूपमा भेदभावपूर्ण छ, र त्यो दलित मात्रै होइन, त्यो गरिबीको रेखा मुनि भएका जनताहरूको बिजोगको अर्को अवस्था छ, महिलाहरूको अवस्था पनि त्यस्तै छ, पछाडि परेका समुदायहरूको त्यस्तै छ। ती पछाडि परेका समुदायहरू सामाजिक रूपमा हुन्, सांस्कृतिक रूपमा हुन्, शैक्षिक रूपमा हुन्, आर्थिक रूपमा हुन्, चेतना जागरण चेतना र जागरणको हिसाबले होस्, यी सबै हिसाबले पछाडि परेको त्यो समुदायलाई पनि समुदायभित्र पनि मन्त्रीज्यूले चाहिँ के बोल्नुहुन्छ भन्दाखेरि यो प्रान्तीय सरकार स्थानीय सरकार भनेको के हो, यो त के हो भन्दाखेरि हाम्रो सङ्घीयको चाहिँ एउटा चाहिँ निकाय मात्रै हो, प्रशासनिक निकाय हो जस्तो गरेर जुन यो भनौँ न सङ्घीयताको भावना र मर्म विपरीत र नेपालको यो चाहिँ जुन संविधान को भावना र मर्म विपरीतै उद्गारहरू दिने, उद्गार मात्र होइन काम पनि त्यस्तै भइरहेको छ। यो चाहिँ अहिले यो पिपुलको यो चाहिँ उहाँको चाहिँ खास गरेर प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दाखेरि म भ्रष्टाचार अब सुन्नु पनि चाहन्न, हेर्नु पनि चाहन्न, मेरो आसपासमा के कसैले पनि म गर्न दिन्न भनेर चाहिँ भन्नुहुन्छ। अब भ्रष्टाचारको एकपछि अर्को चाहिँ काण्डकै काण्डको कारणले गर्दाखेरि
अब हुँदा हुँदा कतिसम्म गैर जिम्मेवारी भन्दाखेरि कोरोनाको चाहिँ महामारी हुँदाखेरि पनि जनताको स्वास्थ्यको जीवनमा चाहिँ खेलवाड गरेर यो चाहिँ भनौँ न अब यो जुन मेडिकल इक्विपमेन्ट्सहरू चाहिँ सिकाउँदाखेरि पनि त्यसमा पनि भ्रष्टाचार। अब भ्रष्टाचारको कुरा गर्ने हो भने यो चाहिँ वाइड बडीदेखि लिएर न्यारो बडीदेखि लिएर यो चाहिँ जुन सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि लिएर ललित निवास जग्गा को चाहिँ प्रकरणदेखि लिएर यो सबै कुराहरूमा चाहिँ के छ भन्दा यो चाहिँ नेकपाकै यो चाहिँ नेताहरू र सरकारको यो चाहिँ जुन एउटा भनौँ न सुशासन दिनुको लागि अब गर्न नहुने कामहरू चाहिँ भइरहेको कुरालाई यसमा सबैको चाहिँ ध्यान चाहिँ केन्द्रित भएको छ र सुशासनको ठाउँमा कुशासन दिने र चाहिँ नारा एउटा दिने नाराको ठिक विपरीत चाहिँ काम गरेर हिँड्ने यो सरकार छ। आदरणीय अब संस्थापक नेताजीहरू बिपी कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतले जुन यो स्थापना गरेको यो पार्टी जनमायाको पार्टी र नेपाली जनताको एउटा चाहिँ भरपर्दो पार्टीको रूपमा स्थापित भएको यो पार्टी यो चाहिँ अहिलेको यो चाहिँ गतिविधिको कारणले गर्दाखेरि 13 महाधिवेशनपछि नेपाली कङ्ग्रेस पार्टी अहिले चाहिँ यो अत्यन्तै कमजोर अवस्थामा चाहिँ पुगेको कुरा यो मैले चाहिँ के भन्ने हो र तपाईँहरूले पनि अब भनौँ न साथीभाइहरू यहाँका चाहिँ प्राध्यापकहरू बुद्धिजीवीहरू व्यवसायीहरू अब यो खुद्रो व्यापारीदेखि लिएर सबैसँग चाहिँ कुरा गर्दाखेरि यहाँ सबैले के भन्छ भन्दाखेरि सत्ताधारी पार्टीले त गरेन गरेन खै त प्रमुख प्रतिपक्षी दलको काम हामीले चाहिँ एक्सपेक्ट गरे अनुसार चाहिँ तिमीहरूको पनि त काम भएन नि। राष्ट्रिय अखण्डता भौतिक आर्थिक सामाजिक सांस्कृतिक र मानवीय आदि सबै पक्षलाई समेट्ने बहुआयामी विषयको रूपमा रहेको राष्ट्रिय सुरक्षाका आन्तरिक एवं बाह्य चुनौतीहरू थपिँदै गएको सन्दर्भमा मुलुकको महत्त्वपूर्ण सुरक्षा निकायको रूपमा रहेको नेपाल प्रहरीको संरचनालाई चुस्त दुरुस्त छरिदो प्रविधि मैत्री कुशल मितव्ययी र उच्च मनोबलका साथ यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने हो। त्यसका लागि समग्र प्रहरी सङ्गठनमा यो एउटाको कुरा भएन, समग्र प्रहरी सङ्गठन संरचनाकै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण जसलाई हामीले छोटोमा ओएनएम भन्ने गरेका छौँ गरेर मात्र दरबन्दी थप घट गर्नुपर्ने हुन्छ। अब अन्तर्गत सम्पूर्ण समितिका सम्पूर्ण नभनौँ केही मान्य सदस्यहरूको रिजर्भेसन रह्यो, अधिकांश मान्य सदस्यहरूले चाहिँ अहिलेको यो निर्णयलाई स्थगन गरेर सिङ्गो प्रहरी संरचनालाई स्थगनै भन्नु भएन के हो स्थगन गरेर सिङ्गो प्रहरी संरचनाकै एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबबाट जाँदाखेरि नै मुलुकको लागि हितकर हुन्छ। अब हिजो चाहिँ गल्ती भयो, हिजो अब सबै कुराहरू चाहिँ बिग्रियो भनेर हिजो बिग्रियो त्यही नै अब अगाडि बिगार्दै लैजाउँ भन्ने कुराहरू हिजो जे जे जस्तो भएको भए पनि विगतबाट पाठ सिकेर आगामी दिनमा यसलाई सच्याएर लाने यसलाई चाहिँ एउटा जिम्मेवार बनाउने दिशामा नै अगाडि जाँदाखेरि राम्रो हुन्छ भन्ने नै चाहिँ अधिकांश समितिका मान्य सदस्यहरूको धारणा रहेको हुनाले त्यही अनुसारले गर्न गराउनको लागि अहिले जुन एआइजीको पद र सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिए कनक गएको कुराहरू यसले विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ। सरकारले जुन अतिरिक्त महानिरीक्षकको जुन पद सृजना गरेको त्यो बेसी कहिले त्यो चाहिँ सरकारले विधि मिच्यो पद्धति प्रक्रिया मिचेर जुन ढङ्गको निर्णय गर्यो त्यो बेसी भएको छ त्यसलाई सच्याइयोस् र यो अध्यादेश पनि जसरी लिएर आयो त्यो पनि बेसी भयो त्यसलाई पनि करेक्सन गरियोस् भन्ने यहाँ सुझावहरू आयो र यसले प्रदेशको अधिकारलाई पनि मिच्यो त्यो अध्यादेशले भन्ने पनि यहाँ सुझावहरू आएको छ र यसमा
गृहमन्त्रीले निर्णायक भूमिका खेल्नु पर्यो र गृहमन्त्रीलाई हाम्रो साथ हुन्छ। गृहमन्त्री पढेको भए सायद यस्तो डिसिजन हुँदैन थियो भन्ने माननीय बडुजीले पनि आफ्नो विचार राख्नुभयो। उहाँको यो साथको निम्ति अब यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अब अहिले स्पष्ट गर्ने कुराहरूमा अहिले